वेल वेलकम ब्याक अगेन इन अ न्यू भिडियो र आजको यो नयाँ भिडियोमा फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु सबैजनालाई नै र तपाईँहरूलाई यो चाहिँ आजको चाहिँ मेरो Q&A क्वेसन तपाईँहरूको र एन्सर चाहिँ मैले गरेको यो भिडियो चाहिँ दोस्रो भिडियो हो योभन्दा अगाडि पनि मैले एउटा Q&A चाहिँ गरिसकेको छु र तपाईँहरूको थुप्रै राम्रो रेस्पोन्स पनि आएको छ योभन्दा अगाडिको भिडियोमा र त्यसमा तपाईँहरूले धेरै क्वेसन्सहरू पनि सोध्नु भएको थियो त्यस कारणले गर्दाखेरि पार्टिकुलर पर्सनलाई मात्रै त्यहाँ कमेन्टको रिप्लाई गर्नुभन्दा उपयुक्त भएका सबैजनाले जान्नैपर्ने कुराहरूलाई चाहिँ एउटा भिडियो बनाएर नै तपाईँहरूलाई भनिदिँदाखेरि सबैजनाले जान्नुहुन्छ र जिज्ञासा पनि तपाईँहरूको चाहिँ मेटिन्छ कि र तपाईँहरूलाई अझ सेलेक्सनको लागि सजिलो हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ होइन त्यो रिजनले गर्दा चाहिँ मैले यो बनाएको छु भिडियो र आजकोमा पनि तपाईँहरूको 15 क्वेसन्स रहेको छ सेलेक्ट गरेर कुन कुन चाहिँ तपाईँहरूले जान्नैपर्छ भन्ने लागेको छ तपाईँहरूको जिज्ञासाहरूको बारेमा चाहिँ मैले बताउनको लागि यो भिडियो बनाएको छु र यदि तपाईँहरूले अझै पनि तपाईँहरूको एन्सर पाउनु भएको छैन भने पनि टेन्सन नलिनुहोला तपाईँहरूले पर्सनल्ली मलाई चाहिँ डिस्क्रिप्सनमा भएको लिङ्कबाट गएर चाहिँ इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूको सकभर म चाँडोभन्दा चाँडो रिप्लाई दिने कोसिस गर्नेछु र यदि तपाईँहरूले लिङ्कबाट पनि भेटाउन सक्नु भएन भनेदेखि चाहिँ इन्स्टाग्राममा गएर नर्मल्ली तपाईँहरूले चाहिँ गोर्खाली अफिसियल भनेर चाहिँ टाइप गर्नुभयो भने भेटिहाल्नुहुनेछ मैले भर्खर भर्खरै त्यो पनि ओपन गरेको हो र आजको हामी भिडियो सुरु गरौँ तपाईँहरूको क्वेसन्स अनि मेरो एन्सर वेल बिर्सा आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको सेलेक्सनको विषयमा पनि म विविध भिडियोहरू हालिरहेको हुन्छु योभन्दा अगाडि तपाईँहरूलाई मैले विविध भिडियोहरू हालेको छु जस्तै तपाईँहरूको रेजिमेन्ट्सहरूको विषयमा भयो सिङ्गापुर पुलिस फोर्सको हिस्ट्रीको विषयमा भयो ब्रिटिस आर्मीको हिस्ट्रीको विषयमा भयो अनि सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीले स्पिकिङमा के कुराहरू ध्यान दिनुपर्छ एजुकेसनमा के ध्यान दिनुपर्छ फिजिकल सेक्टरमा के ध्यान दिने अनि तपाईँले कुन चाहिँ चुज गर्दा राम्रो हुन्छ तपाईँको लागि भन्ने विषयमा चाहिँ मेरो तर्फबाट मेरो भ्यूमा चाहिँ तपाईँहरूलाई मैले निकै भिडियोहरू हालिदिएको छु त्यो पनि हेर्नुहोला यो च्यानलभित्र जानुहोस् तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्दा पनि भयो र कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिँदा पनि भयो र आजको हाम्रो पहिलो क्वेसन रहेको छ बिएमआईको बारेमा चाहिँ एकचोटि भनिदिनुहोस् न भन्नुभएको छ होइन त्यो त्यसको बारेमा म बताउन गइरहेको छु स्पेसली 5.10 फिटको कति वेट समथिङ त्यस्तैहरू भनेर भन्नुभएको छ म तपाईँलाई फर्मुला नै देखाइदिन्छु अनि त्यस पछि चाहिँ तपाईँले चाहिँ नर्मल्ली सबैजनाले आफ्नो निकाल्न सकिहाल्नुहुनेछ है र तपाईँहरूको चाहिँ बिएमआई चाहिँ कसरी निकाल्नुपर्छ त भन्दाखेरि स्क्रिनमा देखिराख्नु भएको छ बिएमआईको यो चाहिँ फर्मुला हो र तपाईँले बिएमआई निकाल्दाखेरि चाहिँ नर्मल्ली रूपमा तपाईँको हाइट तपाईँले सुरुमा मेजर गर्नुपऱ्यो हाइट कति छ भन्ने कुरा होइन अनि त्यस पछि वेट मेजर गर्नुपऱ्यो र तपाईँले आफ्नो हाइट चाहिँ तपाईँले अब फिट र इन्चमा निकाल्नुहुन्छ नि त्यसलाई जम्मैलाई तपाईँले इन्चमा लानुहोस् नर्मल्ली गुगलमा टाइप गर्नुभयो भने भेटिहाल्नुहुन्छ कसरी हाइटलाई हाइटको फिटलाई इन्चमा लाने अनि त्यसपछि मिटरमा लग्नुहोस् सबैलाई होइन तपाईँको हाइट मिटरमा लगिसक्नु भएपछि चाहिँ अब बिएमआई निकाल्न चाहिँ वेट तपाईँको केजीमा माथिपट्टि राख्ने अनि तलपट्टि चाहिँ के राख्ने हाइट मिटरमा राख्ने र त्यो हाइटलाई चाहिँ स्क्वायर गरेर चाहिँ तपाईँले डिभाइडेड गरिदिनु भयो भनेदेखि वेटलाई तलपट्टि चाहिँ हाइटको स्क्वायर राखेर डिभाइड गर्नुभयो भने तपाईँको बिएमआई आउनेछ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ मैले भन्दा पनि स्क्रिनमा देखेको कुरा नर्मल्ली तपाईँले यतिको त गर्न जानिहाल्नुहुन्छ र त्यति गर्नुभयो भने तपाईँले आफ्नो बिएमआई निकाल्न पाउनुहुनेछ नि सक्नुहुनेछ र अब सिङ्गापुर पुलिस फोर्स र ब्रिटिस आर्मीको लागि बिएमआई कतिदेखि कतिसम्म छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै होला र यदि थाहा पाउनु भएको छैन भने ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि चाहिँ बिएमआई तपाईँको 18 चाहिँ 28 बिचमा हुनुपर्छ तपाईँको मिनिमम 18 हुनुपऱ्यो अनि बढीमा चाहिँ तपाईँको 28 हुनुपऱ्यो र तपाईँहरूले हाइट कति चाहिन्छ भनेर कतिले सोधिराख्नु भएको थियो तपाईँहरूलाई इन्च र फिट र इन्चमा भन्दा पनि तपाईँहरूले सेन्टिमिटर चाहिँ कति एक्ज्याक्ट भनिन्छ भन्दाखेरि 158 सेन्टिमिटर चाहिँ तपाईँको हाइट हुनुपर्छ अब यसलाई तपाईँले चाहिँ फिट र इन्चमा कन्भर्ट गर्नुभयो भने लगभग 5 फुट 2.5 इन्च जस्तो हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ 5 फुट 3 इन्च भनिन्छ नर्मल्ली तपाईँहरूलाई उहाँभित्र सेलेक्सनमा जानुभयो भने पनि नाप्दाखेरि चाहिँ सेन्टिमिटरमै नापिन्छ तपाईँहरूले पनि नर्मल्ली सेन्टिमिटरमा निकाल्न सकिहाल्नुहुन्छ र तपाईँको हाइट अनुसार वेट चाहिन्छ यहाँ चाहिँ होइन अनि त्यसलाई चाहिँ बिएमआई भनिन्छ मैले कसरी निकाल्ने अगाडि भनिदिइसकेको छु र बिएमआई कति हुनुपर्छ भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ होइन 18 to 28 बिचमा चाहिँ तपाईँको बिएमआई भयो भनेदेखि एकदम राम्रो हुन्छ र त्यही अनुसारले तपाईँले आफ्नो वेट गेन गर्नुपर्ने हो कि लुज गर्नुपर्ने हो आफै पत्ता लगाउनु होला इट्स भेरी इम्पोर्टेन्ट र त्यसपछि अर्को क्वेसन रहेको छ हाम्रो ब्रदर मैले एसइई दिइसकेको बट एउटा सब्जेक्टमा डी आएको मैले फेरि एसइई दिनुपर्ने होला कि के गर्नुपर्छ भन्नुभएको छ होइन
कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले मैले भनेको बुझ्नु भएन होला, तपाईँको एजुकेसनमा चाहिँ जम्मा तपाईँको कतिवटा सब्जेक्ट हुन्छ एससी दिँदाखेरि, एसएलसी लेभल टेन्थ लेभलको इक्जामिनेसन दिँदा कतिवटा सब्जेक्ट हुन्छ, आठवटा हुन्छ होला होइन, त्योमध्येमा पाँचवटामा चाहिँ मिनिमम तपाईँको सी आएको हुनुपर्छ, तपाईँको भएको जम्मा सबै सब्जेक्ट मध्ये प्र्याक्टिकल र तपाईँहरूको थ्योरी दुइटै जोडेर एग्रिगेटमा जुन आउँछ त्यो फाइनलमा चाहिँ तपाईँको पाँचवटामा चाहिँ के हुनु पर्यो त सी हुनु पर्यो कम्तीमा, र त्योमध्ये पनि सी आउनै पर्ने चाहिँ कुन कुन हो भन्दा म्याथ र इङ्ग्लिसमा चाहिँ तपाईँको सी आउनै पर्छ ब्रिटिस आर्मीको लागि, र यो पालि चाहिँ तपाईँहरूको सिङ्गापुर पुलिस फोर्सको लागि पनि त्यही रुल लगाइएको छ, तर पनि यो अझै चेन्ज हुने सम्भावना छ यो आउने नयाँ इन्टेकमा, तर यसलाई नै चाहिँ अहिले मान्यता दिइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँको कुनमा डी आएको हो, म्याथमै आएको भने तपाईँले यसलाई इम्प्रुभ गर्नको लागि दिन सक्नुहुन्छ भनेदेखि दिँदा राम्रो, किनभने म्याथमा तपाईँको डी मात्रै आयो भने तपाईँले भेडा पाउनुहुन्न, अब इङ्ग्लिसमा पनि डी मात्रै आएको छ भने पाउनु भएन। त्यो कारणले गर्दा अब कुनमा डी आएको, तपाईँको जम्मा आठवटा सब्जेक्टमध्ये एउटामा मात्रै डी आएको छ भने केही फरक परेन, अरूमा सी आएको छ भने भइगयो, पाँचवटा चाहिँ तपाईँको कम्तीमा पनि सी आएको हुनुपर्छ भन्न खोजिएको, र तपाईँ क्लियर हुनुभयो होला यसको, यति नै मैले भन्न चाहेँ। र अर्को क्वेसन रहेको छ, भन्नुभएको छ दाई फर सेकेन्ड क्युएनए, आफ्टर बिइङ ब्रिटिस आर्मी आफ्नो बुढी या फ्यामिलीलाई लग्न मिल्छ कि मिल्दैन, धन्यवाद दाजु यति धेरै इन्फर्मेसन र टिप्सहरू दिनुभएकोमा भन्नुभएको छ, वेलकम, तपाईँहरूले साथ सहयोग गरिदिनु भएको छ, माया दिनुभएको छ, त्यही कारणले नै म यति धेरै तपाईँहरूलाई भिडियोहरू पनि हालिदिइरहेको हुन्छु, तपाईँहरूको माया रहिरह्यो भने यस्तो भिडियोहरू म हालि नै रहनेछु। र तपाईँको क्वेसन रहेको छ ब्रिटिस आर्मीमा भर्ती भइसकेपछि आफ्नो फ्यामिलीलाई लान मिल्छ मिल्दैन भन्ने कुरा होइन, तपाईँको मिल्छ, ब्रिटिस आर्मीले चाहिँ पछि कस्तो हुन्छ, ब्रिटिस आर्मीमा तपाईँहरू भर्ती भएर गइसक्नु भएपछि पछि म उतै सेटल हुन्छु भन्न पनि पाइन्छ, त्यही कारणले गर्दाखेरि पछि आफ्नो फ्यामिलीहरूलाई लिएर जान पाइन्छ, तर निश्चित टाइम तोकिएको हुन्छ, उहाँ गएर विभिन्न तपाईँहरूले पेपर वर्क गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, पछि लान मिल्छ, तुको तु मिल्दैन, अलिकति समय तपाईँले त्यहाँ गएर चाहिँ आफूले सर्भिस गरिसकेपछि विभिन्न क्राइटेरिया हुन्छ त्यो आधारमा चाहिँ तपाईँले म्यानेज गरेर तपाईँले फ्यामिलीलाई लान मिल्छ ब्रिटिस आर्मीमा। पछि सिङ्गापुर पुलिस फोर्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू उहाँ गएर सर्भिस गर्नु पऱ्यो, र निश्चित टाइम पछि तपाईँहरूको गरिएको एग्रिमेन्ट पछि चाहिँ तपाईँले के गर्नुपर्छ, नेपाल फर्केर आउनुपर्छ, र तपाईँलाई ह्युज एमाउन्ट अफ मनी दिएर चाहिँ उहाँबाट चाहिँ फर्काउनुहुन्छ, त्यो रहेको छ यसको व्यवस्था चाहिँ, र तपाईँले आफ्नो एन्सर पाउनुभयो होला, यस मिल्छ फ्यामिलीलाई लानको लागि तर केही समय लाग्छ। अब म अर्को क्वेसन्सतर्फ अगाडि बढेँ, र यहाँ भन्नुभएको छ दाइ मेरो सेन्ट्रल सेलेक्सन भन्नेमा आएको छ, अनि मैले त्यो मेडिकल फर्ममा रिजनल सेलेक्सनमा गरिने मेडिकल फर्ममा चाहिँ रिजनल सेलेक्सनमा गरिने फिजिकलहरूको बारेमा मात्रै टिक लगाउनु भएको रहेछ, अनि सेन्ट्रलमा हुने 2 किलोमिटर रनिङहरूमा चाहिँ लगाउनु भएको रहेनछ, अनि डकुमेन्ट्स बिग्रेछ पनि केही भनेको थिएन, मलाई सेन्ट्रल सेलेक्सन जाँदाखेरि चाहिँ डकुमेन्ट्समा फाल्छ होला दाई, प्लिज भनिदिनु न भन्नुभएको छ होइन। एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई जुन डकुमेन्ट्सहरू लिएर जानु भनिएको छ त्यसमा यदि तपाईँहरूको केही फल्ट भएको थियो भनेदेखि रिजनल सेलेक्सनमै फाल्थ्यो, उहाँहरूले पनि त्यो पत्ता लाउनु भएन, त्यो कारणले गर्दाखेरि तपाईँलाई फाल्ने चान्सेस चाहिँ निकै कम्ती छ, किनभने अब सेन्ट्रल सेलेक्सनमा गइसकिसकेपछि नर्मल्ली फाल्ने त्यो डकुमेन्टमा फाल्ने कारण चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन डक्टरको स्ट्याम्प हाल्नुपर्ने थियो त्यहाँ हुन्छ, साइन गर्नु छुटेको कुराहरूमा हुन्छ, त्यो नर्मल्ली टिक लाउनु पर्ने कुराहरूमा चाहिँ त्यति धेरै असर पर्दैन, सो डोन्ट वरी, तपाईँले राम्रो प्रिपेयर गर्नुहोस्, सेन्ट्रल सेलेक्सनमा जानुहोस्, तपाईँलाई फाल्ने चान्सेस चाहिँ थोरै नै छ, खासै त्यस्तो असर पर्दैन यो कुराले। र अर्को क्वेसन्स रहेको छ दाइ, ब्युटी बोन क्र्याक भएको छ लिन्छ कि लिँदैन भन्नुभएको छ है, तपाईँको ब्युटी बोन क्र्याक भएर पनि कस्तो अवस्थामा छ अहिले भन्ने कुरा हो क्या, तपाईँको ब्युटी बोन क्र्याक भएर चाहिँ तपाईँको दुइटै सोल्जर्सहरू चाहिँ अनयुजल देखिन्छ, एउटा चाहिँ माथि एउटा तल देखिन्छ, सिधा टक्क उभिँदाखेरि चाहिँ तपाईँको त्यहाँ डिफल्टहरू देखिन्छ भनेदेखि चाहिँ तपाईँलाई निकाल्ने चान्सेस बढी हुन्छ, तपाईँ त्यहाँनिर अब भित्र सर्टहरू खोलेर तपाईँलाई पुरै हेर्छन्, त्यो हेर्दाखेरि चाहिँ तपाईँको के गर्नु पर्यो त, ब्युटी बोन क्र्याक भएको जस्तो देखिएन, नर्मल्ली तपाईँको सिधै छ भनेदेखि तपाईँलाई त्यस्तो असर पर्नेवाला छैन, र यदि देखिन्छ त्यस्तै छ भने एकचोटि आर्मीको डक्टरले त्यहाँ मेडिकलमा जो बस्नु भएको छ उहाँले मजाले एकपल्ट हेर्नुहुन्छ, र त्यसपछि मात्रै तपाईँलाई चाहिँ डिसिजन दिन सकिन्छ, नर्मल्ली तपाईँले चाहिँ त्यस्तो धेरै इफेक्ट परेको छैन, अहिले पनि नर्मल नै देखिन्छ भने तपाईँले टेन्सन नलिँदा हुन्छ। र त्यसपछि अर्को क्वेसन्स रहेको छ दाई, दाग भएकोलाई लिन्छ कि लिँदैन भन्नुभएको छ, अब दाग पनि कुन प्रकारको छ तपाईँको होइन, नर्मल्ली तपाईँको कालो दागहरू छ भनेदेखि तपाईँलाई केही फरक पर्दैन, यदि तपाईँको दादहरू आएर दाग बसेको छ भने केही फरक पर्दैन,
तर कुनै दाग चाहिँ कस्तो हुन्छ भन्दा कुनै रोग लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई दाग आइरहेको पनि हुनसक्छ भित्र तपाईँको अरू केही रोगहरू छ र त्यसको कारणले तपाईँलाई दाग आइरहेको छ भनेदेखि चाहिँ आर्मी डक्टर एकपल्ट हेर्नुहुन्छ पछि त्यो रोगले गएर चाहिँ भविष्यमा तपाईँलाई मिलिट्री सर्भिस गर्न रोग छ भनेदेखि चाहिँ तपाईँलाई नदिने हो क्या है तपाईँलाई फाल्ने किन भन्दाखेरि जुन रोग चाहिँ पछि गएर तपाईँलाई मिलिट्री सर्भिस गर्नका लागि अप्ठ्यारो हुन्छ त्यो रोग छ भनेदेखि तपाईँलाई फाल्ने हो नर्मल्ली दाग छ अलिकति तपाईँको फेसमा दाग छ र तपाईँलाई राम्रो देखिँदैन भने मेडिकलमा फाल्दैन है त्यतिमा चाहिँ तपाईँले ढुक्क भएर बस्नुहोस् र त्यसपछि अर्को क्वेसन रहेको छ दाइ मेरो पछाडिको दाँतमा अलिअलि किरा आएको छ सो के गर्ने भनिदिनु न भन्नुभएको छ दाँतको क्राइटेरिया तपाईँलाई फेरि म क्लियरली भन्न चाहन्छु दाँतको क्राइटेरिया यो वर्ष चाहिँ कस्तो थियो भन्दाखेरि अगाडिको दाँतहरूमा कुकुर दाँत सहितको अगाडिको माथिको र तलको दाँतहरूमा चाहिँ तपाईँको कुनै पनि फल्ट नभएको हुनुपर्छ भनिएको थियो तपाईँहरूको बाङ्गो टिङ्गो नर्मल्ली बाङ्गो छ भने केही फरक परेन फद्दै बाङ्गो छ धारै निस्किएको छ भनेदेखि गाह्रो छ र तपाईँको हल्का मात्रै बाङ्गो छ र थोरै ग्यापहरू छ बिचमा तपाईँको ग्यापहरू थोरै थोरै मात्रै छ भनेदेखि खासै असर पर्दैन तर धेरै बाङ्गो टिङ्गो अगाडिकै दाँतहरू छ भने चाहिँ तपाईँलाई फालिदिने चान्सेस छ र पछाडिको दाँतहरूको कुरा गर्ने हो भनेदेखि यो वर्ष चाहिँ दुईवटा दाँतसम्म तपाईँको दाँतै छैन भने पनि तपाईँलाई लिने भनेको थियो सो यहाँ किराले मात्रै खाएको भन्नुभएको छ किराले खाएको छ भने पनि पछाडिको दाँत हो भने दुईवटासम्म छ भने तपाईँलाई केही टेन्सन नलिँदा पनि भयो र यो सेलेक्सनभन्दा अगाडिको सेलेक्सनहरूमा चाहिँ चारवटा दाँतसम्म लिइन्थ्यो अब आउने सेलेक्सनमा फेरि के गरिन्छ भन्ने कुरा चाहिँ जब खुल्छ तब मात्रै थाहा पाइन्छ धेरै कुराहरू चेन्जेस भएर आउँछ र हाल चाहिँ अहिले के लागु भएको छ भन्दाखेरि दुईवटा दाँतसम्म मात्रै चाहिँ लिने भनेर लेखिएको छ त्यो कारणले गर्दा तपाईँको अगाडि हो भने मात्रै प्रब्लम हुन्छ पछाडिको दाँतमा चाहिँ दुईवटासम्म तपाईँको दाँतै छैन भने पनि केही फरक परेन र त्यसपछि अर्को क्वेसन रहेको छ दाइ लेगको नसाहरू फुल्लिएको छ भने केही गाह्रो पर्छ कि पर्दैन भन्नुभएको छ कस्तो हुन्छ भन्दाखेरि लेगको नसा प्रायः अब ट्रेनिङ गरिरहनेहरूको नसाहरू फुल्लिन्छ अब कुनै स्किनी पर्सन हुनुहुन्छ भनेदेखि नसाहरू देखिन्छ त्यो नर्मल कुरा हो तपाईँको नसा चाहिँ यदि तपाईँलाई ट्रेनिङ सेनिङ गर्दा ओर्दा यसो हिँड्दा ओर्दा तपाईँको नसा चाहिँ गाँठो गुठी भएर फुल्लिन्छ भनेदेखि गाँठो पर्छ अनि त्यहाँनिर नसाहरू चाहिँ चेपिएको जस्तो देखिन्छ अनि अलिक गाँठो परेर फुल्लिन्छ भनेदेखि तब चाहिँ तपाईँलाई प्रब्लम हुन्छ त्यो गाँठो पर्नु भनेको चाहिँ त्यो अर्कै रोगहरूसँग रिलेटेड हुन्छ त्यो कारणले गर्दाखेरि नर्मल्ली तपाईँको नसाहरू देखिन्छ फुल्लिन्छ भने केही फरक पर्दैन तर यदि नसा तपाईँको गाँठो गुठी परेर फुल्लिन्छ भनेदेखि एकपल्ट त्यसलाई चाहिँ मजाले उहाँहरूले हेर्नुहुन्छ अनि मात्र तपाईँहरूलाई चाहिँ त्यहाँबाट डिसिजन दिनुहुन्छ र त्यसपछि अर्को रहेको छ दाइ स्ट्रेस भएकोले केही इफेक्ट गर्छ कि नै भन्नुभएको छ मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई स्ट्रेस मार्क र तपाईँहरूको चाहिँ स्कार्सहरूको बारेमा बताएको थिएँ स्ट्रेच मार्क भनेको चाहिँ अब तपाईँहरूको ट्रेनिङ गर्दा गर्दै यो शरीरमा चाहिँ तपाईँको मसल्सहरू बढी भयो भनेदेखि त्यो अनि आफ्नो छालाहरू चाहिँ तन्किएर स्ट्रेच हुने कुरा हो त्यो कारणले गर्दा स्ट्रेच मार्क बर्थ मार्कहरूले चाहिँ केही पनि फरक पर्दैन तन्किएको स्ट्रेच मार्कहरू र त्यसै गरी जन्मदागहरूले तपाईँको चाहिँ केही पनि फरक पर्नेवाला छैन तर तपाईँको स्कार्सहरू जस्तै कहीँ लडेर कतै काटिएर तपाईँको स्कारहरू बसेको छ भनेदेखि दागहरू त्यस्तो बसेको छ भनेदेखि चाहिँ किलिवेड स्कार्स भन्दा तपाईँले नर्मल्ली गुगलमा पनि सर्च गर्नुहोस् जुन स्कार्स भएर चाहिँ त्यो चाहिँ फुल्लिँदै आएको छ तपाईँको बढ्दै बढ्दै झन् ठुलो ठुलो हुँदै आएको छ भने त्यसलाई चाहिँ फाल्छ त्यो पनि तपाईँको फेस अगाडिको फेसमा हुनु पऱ्यो बडीमा हुनु पऱ्यो होइन त्यसमा छ भनेदेखि चाहिँ तपाईँको फाल्छ र यदि तपाईँको स्कार चाहिँ काटिएको छ तर नर्मल्ली सुकेर बसेको छ भने केही पनि फरक पर्दैन र तपाईँको मेनली सोध्नु भएको थियो यहाँ स्ट्रेच मार्कले फरक पर्दैन र दाइ म्याथको रि एक्जाम दिएकोले एप्लाई गर्न पाउँछ कि पाउँदैन भन्नुभएको छ मजाले पाउँछ तपाईँहरूले जसले पनि रि एक्जाम दिनुभएको छ ग्रेड बढाउनको लागि इक्जाम दिएर गर्नुभएको छ तपाईँहरूको फाइनल डकुमेन्टमा स्टारै लागेको छ भने पनि स्टार लागेर पछि पास गर्नुभएको छ भने तपाईँहरूले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ र त्यसपछि भन्नुभएको छ भ्याकेन्सी कम छ कि कसो सर यो पटक विगतको तुलनामा पर्फर्म गर्नेहरूले राम्रो पर्फर्म गर्नेहरूले पनि नाम निकाल्न सकेको छैन भन्नुभएको छ र निस्केन भन्नुभएको छ होइन कस्तो भयो भन्दाखेरि योपालि इन्टरभ्यू भएन रिजनल सेलेक्सनमा र तपाईँहरूको पर्फर्म वाइज नै त्यहाँनिर टफ भयो क्या इन्टरभ्यू हुँदाखेरि चाहिँ अब जसले राम्रो गर्न सक्छ त्यहाँ इन्टरभ्यू राम्रो बोल्न सक्छ उहाँहरूलाई चाहिँ अब चान्सेस पनि हुन्थ्यो र राम्रो त्यहाँनिर तपाईँहरू चाहिँ फिजिकल मात्रै देखाउँदाखेरि पनि नाम नआउने चान्सेस बढी हुन्थ्यो भनेदेखि अब योपालि तपाईँहरूको जज कुन वेमा गर्ने त
अब जज गर्ने चाहिँ तपाईहरुको एजुकेशन भनेको नर्मली सबैले 100 आउट अफ 100 नै दिइहाल्नु हुन्छ एजुकेशन मा त म्याथ मा त्यतिकै तपाईहरुले दिइहाल्नु हुन्छ इंग्लिश मा पनि सबैले 100 नै अटेम्प्ट गर्नु भएको हुन्छ 100% नै मैले 100 मार्क भनेको हैन 100% तपाईहरुको म्याथ मा 15 मा 15 र इंग्लिश मा 20 मा 20 नै ल्याउनु भएको हुन्छ प्राय जसोले र तपाईहरुको अब कस्तो चाहिँ हुन्छ भन्दाखेरि इन्टरभ्यु भएको भए इन्टरभ्यु सेक्सन बाट पनि तपाईहरुलाई जज गरिन्थ्यो तर यो पालि फिजिकल भयो फिजिकल र एजुकेशन मात्रै भएको कारणले गर्दाखेरि फिजिकलमा बेस्ट अफ द बेस्ट दिनुपर्ने भयो क्या अनि त्यो कारणले गर्दा उहाँहरूले विभिन्न तपाईहरुको बिहेभियरहरुबाट तपाईहरु त्यहाँभित्र कसरी बिहेभ गर्नुभयो तपाईहरुको के कस्तो भयो तपाईहरुको लुक कस्तो छ त्यसमा पनि उहाँहरूले जज गर्नुभएको कारणले गर्दा यो पालि अलिक टफ टफ भएर पहिलेको तुलनामा राम्रो पर्फर्म गर्नेहरूको पनि नाम निस्केन र अर्को पालि फेरि उहाँहरूले चाहिँ ट्राई गर्नुहोला भन्न चाहन्छु यदि तपाईहरुको एज छ भनेदेखि दाई नाकको हड्डी बाँगेको हुन्छ कि नै प्लिज भनिदिनु पऱ्यो भन्नुभएको छ है तपाईँहरूको अब कस्तो हुन्छ भन्दाखेरि नाकको हड्डी नर्मल्ली बाँगेको छ भनेदेखि हल्का बाँगो भएको छ भने त्यस्तो साह्रो इफेक्ट पर्दैन तपाईँहरूको लुकले मात्रै त्यहाँनिर अब त्यो नाकले भनेको तपाईँको त लुक मात्रै त डिफ्रेन्स पर्ने हो त्यति साह्रो तपाईँहरूलाई नाकको हड्डी बाँगो टिङ्गो छ भने चाहिँ त्यति साह्रो तपाईँलाई असर पर्दैन पुरै बाँगो छ अलिकति तपाईँहरूलाई डिसेबल जस्तै देखिन्छ भनेदेखि चाहिँ तब चाहिँ तपाईँलाई असर पर्ने हो नत्र खासै नाकको कुरामा त्यति धेरै तपाईँलाई असर पर्दैन र अर्को क्वेसन गर्नुभएको छ दाजु आई सर्जरीको बारेमा पनि भनिदिनु पऱ्यो अनि उहाँले चाहिँ धेरैपटक सोधिसक्नु भएको रहेछ मैले देखिनँ रहेछु सरी फर द्याट कतिजनाले कमेन्ट पनि गर्नुभएको मैले रिप्लाई गरिनँ होला त्यसको लागि सरी छ फेरि तपाईँहरूलाई सबैलाई समग्रमा पारेर चाहिँ मैले यहाँ कमेन्टहरू छानेर रिप्लाई दिइरहेको हुन्छु त्यो कारणले गर्दाखेरि भ्याइएन होला र म यसको अब म दिन गइरहेको छु आई सर्जरीको बारेमा भन्दाखेरि चाहिँ नर्मल्ली तपाईँको के छ भन्दाखेरि नर्मल आईमा इफेक्ट छ भनेदेखि चाहिँ तपाईँलाई केही फरक पर्दैन तपाईँहरूको लङ डिस्टेन्स चेक गरिन्छ परबाट तपाईँहरूले त्यहाँ लेखिएको पढ्नुपर्ने हुन्छ आँखा छोप्दै एउटा आँखा छोपेर अर्कोले पढ्नुपर्ने हुन्छ अनि त्यसमा चाहिँ तपाईँको अब कस्तो छ लङ डिस्टेन्सको आई तपाईँहरूको अलिकति देख्नु नसक्ने त्यस्तो छ भनेदेखि तपाईँलाई गाह्रो पर्न सक्छ अनि कतिजनाले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि उहाँहरूको परबाट चाहिँ देख्न सक्नुहुन्न भनेदेखि पनि उहाँहरूले ट्रिक के लाउनुहुन्छ भन्दा आफूभन्दा अगाडि गएको साथीले चाहिँ त्यहाँनिर अब साइड साइडमा के लेखेको छ भन्ने कुरा सबै याद गरेर आउनुहुन्छ अनि उहाँले भनेको आधारमा चाहिँ उहाँहरूले गएर त्यो घोकेर जुनमा देखाउँछ त्यो भन्ने चाहिँ कोसिस गर्नुहुन्छ त्यो ट्रिक लाउँदा पनि भयो तर तपाईँको नर्मल्ली आईमा त्यस्तो साह्रो छैन भनेदेखि चाहिँ केही फरक पर्दैन र मेनली भनेको अब सर्जरी गरेको कुराहरू होला लेजर सर्जरी गरेकोलाई चाहिँ लिँदैन भनेर योपालि उहाँहरूले लाइभ आउँदाखेरि नै एनाउन्स गर्नुभएको थियो र आउने दिनहरूमा के कस्तो चेन्जेस हुन्छ त्यो त्यति बेला नै थाहा हुने कुरा हो आईको सर्जरी चाहिँ लेजर सर्जरी गर्नुभएको छ भनेदेखि चाहिँ नलिने कुरा छ अनि अब अरू सर्जरी गर्नुभएको छ केही सर्जरी त्यस्तो छ भने डकुमेन्टहरू लिएर जानु होला उहाँहरूले हेरेर मात्रै चाहिँ तपाईँलाई चाहिँ एलाउ गर्नुहुन्छ र त्यसपछि अर्को क्वेसन्स रहेको छ दाजु मेरो ह्यान्डको सर्जरी गरेको 3 इयर्स भयो यसले के प्रब्लम हुन्छ कि नै भन्नुभएको छ नर्मल्ली तपाईँको ह्यान्डको अपरेसन गर्नुभयो सर्जरी गर्नुभयो भने केही फरक पर्दैन तर यसो हेर्दाखेरि पनि मेजर अपरेसन देखिन्छ अलिक ठुलै अपरेसन भएको रहेछ भन्ने देखिन्छ भने त्यसको पेपर वर्क तपाईँले त्यहाँ जाँदाखेरि के डक्टरले पेपरहरू दिनुभएको थियो त्यो नर्मल्ली पेपरहरू लिएर जानुभयो भनेदेखि चाहिँ के कस्तो केस रहेछ निकै ठुलै केस हो कि नर्मल केस हो भन्ने कुरा चाहिँ हेर्न चाहनुहुन्छ आर्मी डक्टरले त्यो कारणले गर्दा त्यो अपरेसन्स यदि भएको छ भने डकुमेन्टहरू लिएर आउन नबिर्सिनु होला भनेर भनि नै राख्नुभएको छ ब्रिटिस गोर्खा नेपालको तर्फबाट सो त्यो कुरालाई चाहिँ ध्यान दिनु होला र त्यसपछि अर्को क्वेसन्स रहेको छ सर मेरो खुट्टा क्लेप्सको वंशाणुगत नै सानो भएकोले गर्दाखेरि यसले फ्युचरमा केही असर पर्छ कि पर्दैन होला भन्नुभएको छ खुट्टा तपाईँको सानो छ भने केही असर पर्दैन है ठुलो छ भने पनि केही असर पर्दैन मात्र तपाईँको खुट्टा डिसेबल चाहिँ हुनु भएन र खुट्टाको औँलाहरू छैन भनेदेखि चाहिँ गाह्रो पर्छ अनि अब खुट्टामा चाहिँ अरूको नर्मल मान्छेको भन्दा भिन्दै तपाईँको अब औँलाहरू नै भिन्दै भिन्दै भयो होइन त्यहाँनिर चाहिँ तपाईँको बाङ्गो टिङ्गो धेरै भयो गाँठा गुठी भयो भनेदेखि चाहिँ गाह्रो पर्छ तर अरूको हेरी मेरो सानो छ अलिकति अरूको हेरी मेरो ठुलो छ भन्दा त्यसले चाहिँ खासै तपाईँलाई असर पर्दैन र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको एन्सर चाहिँ मैले यति नै भन्न चाहेँ र आज मैले 15 तपाईँहरूको एन्सर चाहिँ मैले दिएको छु कतिजनाले चाहिँ अझै मेरो पनि क्वेसन्स थियो तपाईँले भनिदिनु भएन भन्ने लाग्यो होला यदि त्यस्तो लाग्यो भनेदेखि तपाईँले पर्सनल्ली मेसेज पनि गर्नुहोस् र अर्को पालि पनि फेरि म यसरी नै हजुरको क्वेसन धेरै भयो र भनिदिनै पर्ने भयो भनेदेखि म क्युएनए पार्ट 3 पनि निकाल्नेछु यदि तपाईँहरूलाई निडेड छ भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिन्छ भनेदेखि पक्कै पनि म निकाल्ने कोसिस गर्ने नै छु र आजको लागि चाहिँ यिनै कुराहरू थिए तपाईँहरूले मोस्टली
सोध्नु भएको धेरै कन्फ्युज हुनु भएको क्वेसन्सहरूको मैले एन्सर गरिदिएको छु। ओके, पनि तपाईँहरूलाई यसले चाहिँ हेल्प गर्छ होला र धेरै मेहनत गर्नु होला। अब तपाईँहरूको सेन्ट्रल सेलेक्सनमा जानेहरूको त पक्कै पनि अब आउँदैछ नजिकै, र यो अहिले गर्नुभएको मेहनतले पछि तपाईँहरूको फ्युचर डिसाइड गर्छ। त्यो कारणले गर्दा यताउता नभुलिकन एकदम चाहिँ तपाईँहरूले फोकस भएर काम गर्नु होला। आजको लागि यति नै।